अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डर जनरल चार्ल्स फ्लिन काठमाडौँ आएका छन्। एमसिसी सम्झौता अनुमोदनपछि अमेरिकी सेना नेपाल आउने आशंका गरिएका बेला सेनाका प्यासिफिक कमान्डर नै नेपाल ओर्लिएपछि यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कमान्डर चार्ल्स फ्लिन बिहिबार नयाँ दिल्ली हुँदै काठमाडौँ ओर्लिएका हुन्। नेपालमा रहँदा उनले प्रधान सेनापति प्रभुराम शर्मासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति प्रभुराम शर्मा अमेरिका भ्रमणमा जाने निदो भएसँगै अमेरिकी सेनाका प्यासिफिक कमान्डर नेपाल ओर्लिएपछि राजनीतिक वृत्तमा समेत यसले तरङ्ग पैदा गरेको छ। प्रधान सेनापति शर्मा अमेरिकाको औपचारिक निमन्त्रणामा असार 13 17 गतेसम्म अमेरिकाको भ्रमण गर्ने कार्यक्रम तय भएको सैनिक निर्देशनालयले जनाएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले अमेरिकी सैनिक अधिकारीहरूको नेपाल भ्रमण र नेपालका प्रधान सेनापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका विषयमा सदनलाई जानकारी गराउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयमाथिको छलफलका क्रममा उनले अमेरिकी सेनाको प्रशान्त क्षेत्रीय कमान्डका जनरलका साथै अन्य सैनिक अधिकारीहरूको नेपाल भ्रमण र नेपालबाट हुन लागेको अमेरिका भ्रमणले आशंका पैदा भएको भन्दै यस विषयमा सरकारले सदनमा जानकारी गराउनु पर्ने बताएका हुन्। अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप सम्झौताका लागि दबाब दिन खोजिएको भन्ने चर्चाका विषयमा पनि सरकारले स्पष्ट पार्नुपर्ने उनको भनाइरहेको छ। सभामुख महोदय, आज हामी चारवटा मन्त्रालय छलफलमा सामेल भएका छौँ। सबभन्दा पहिले रक्षा मन्त्रालयसँग सम्बन्धित एउटा जिज्ञासा राख्न चाहन्छु। आज अमेरिकी हिन्द प्रशान्त कमान्ड इन्डो पेसिफिकका जनरल चार्ल्स फ्लिन नेपालको 4 भ्रमण आउने खबर छ। सुनिएको छ भारतीय सेनाका अधिकारीहरूसँग छलफलपछि नेपाल आउँदैछन्। के पनि सुनिएको छ भने अर्को भ्रमण अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौताका लागि दबाब दिने कार्यक्रममा केन्द्रित छ। त्यस्तै केही समयपछि इन्डो पेसिफिक कमान्डका प्रमुख जोन लिनो एक्विनलिनोले पनि नेपाल भ्रमण गर्दैछन्। नेपाली सेनाका सेनापतिले केही समय अमेरिकी भ्रमण गर्ने समाचार आएको छ। केही समयपछि यो भ्रमणको लगत्तै सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण हुने सुनिएको छ। अमेरिकी सेनाका अधिकारीहरूको नेपाल भ्रमण र नेपाली सेनाको अमेरिकी भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्दैन। आज रक्षा मन्त्रालयबारे छलफल गर्ने सन्दर्भमा म अविलम्ब सदनलाई जानकारी गराइयोस् भनी माग गर्छु। यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको के हो, के यसबारे सरकारको धारणा के छ, स्टेट पार्टनरसिप प्रोग्रामको नाममा सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजिएको हो, प्रश्नहरू उठेका छन्। स्टेट पार्टनरसिप प्रोग्रामको माध्यमबाट बिस्तारै अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई सामेल गराउने विज्ञहरूले यो कुरा उठाइराखेका छन्। सदनले यसबारेमा स्पष्ट पार्न जरुरी छ। दोस्रो, अर्थ मन्त्रालयको सन्दर्भमा मैले अर्थ मन्त्रालयले एमसिसी कार्यान्वयनको लागि 42 शीर्षकमा 8.5 अरबको बजेट छुट्याएको छ। यही सदनमा हामीले वास्तवमा 12 व्याख्यात्मक घोषणा गऱ्यौँ। त्यो अनुमोदन भएपछि यो कार्यान्वयन हुन्छ भनेर यहीँ नेतृत्वले जवाफ दिएको हो। त्यो अनुमोदन भएको खबर आएको छैन, एकैचोटि हामी कार्यान्वयनमा प्रवेश गरेको कुरा आएको छ। यसलाई पनि सरकारले स्पष्ट पार्न जरुरी छ। अर्थ मन्त्रालयको सन्दर्भमा यो जग्गा खरिद, भवन निर्माण, मर्मत, सम्मारका लागि भनेर विभिन्न शीर्षकमा करोडौँ रकम राखिएको छ। अहिले पनि यो वास्तवमा चाहिँ अब कसरी यो चाहिँ खरिद चाहिँ पारदर्शी हुन्छ, यथार्थवादी हुन्छ, चुहावट रहित हुन्छ भन्ने कुरा स्पष्ट छैन, स्पष्ट पार्न जरुरी छ। यी कतिपय खर्चहरू त कटौती गर्दा पनि हुन्छ, पाउनुपर्ने ठाउँमा हामीले प्राप्त गरेका छैनौँ। त्यस्तै मैले यो वैदेशिक रोजगारीबाट फर्केर विभिन्न सिप बोकेर आएकाहरूको डाटा तयार गर्नको लागि एउटा राम्रो डाटा बेस तयार गर्न जरुरी छ। वास्तवमा चाहिँ त्यसरी सिकेर आएका श्रमिकहरूलाई पुँजी दिन, तालिम दिन, उत्प्रेरणा दिन, बजार सम्बन्धी ज्ञान दिन र उद्यमशीलता प्रवर्धन गर्नको लागि चाहिँ हामीले
काम गऱ्यौँ भनेदेखि हाम्रो अर्थतन्त्रलाई बहुआयामिक कोणबाट सुन्दर बनाउन चाहिँ भूमिका खेल्न सक्दछ। यसको लागि हामीले निजी क्षेत्रको परामर्श सेवा पनि लिनुपर्छ, डाटा बेस तयार गर्नुपर्छ र यसले एउटा संयन्त्रको पनि माग गर्दछ। मैले अब यो भन्सारसँग जुडेको यो न्यून बिजकीकरण गरिएको सामानको लागि चाहिँ रकम एकदम थोरै देखाएको अलिक लाजमर्दो जस्तो देखेको छु मैले, मैले नबुझेको पनि हुन सक्दछ। यस्ता कतिपय विषयवस्तुहरू छन् र एउटा चाहिँ यो वास्तवमा यो रणनीतिको बुँदामा नै निजी लगानी मैत्री बनाउने कुरा गरिएको छ, तर लगानीभित्र त राजकीय पनि पर्छ, सरकारी पनि पर्छ, निजी पनि पर्छ। वास्तवमा प्रत्यक्ष वैदेशिक एनआरएनहरू पनि यसभित्रपट्टि आउँछन्, विभिन्न उपक्षेत्रका लगानी पनि पर्छन्। सायद सबै पो समेट्नु पर्ने हो कि भन्ने लाग्छ। संक्षिप्तमा मैले यो राखेँ। खानेपानी मन्त्रालयको सन्दर्भमा मैले अघि यहाँ सदन छिर्दा छिर्दै मन्त्रीज्यूलाई बाटामा भेटेको थिएँ। मैले के बुझेको छुइनँ भनेदेखि खानेपानी सेवा विस्तार त पुनर्स्थापनामा चाहिँ यो पालिकाको हिसाबबाट हेर्दाखेरि यो मधेस प्रदेशमा चाहिँ बजेट एकदम कम परेको के कारणले हो मैले बुझेको छैन। अर्को त्यो खानेपानी त गुणस्तर सुधार कार्यक्रममा तपाईँले चाहिँ पैसा छुट्याउनु भएको छ, कतिपय बजेट छैन, त्यो मधेसमा पनि बजेट छैन, गण्डकीमा पनि बजेट छैन, मैले नबुझेको पनि हुनसक्छ। अर्को एउटा यो जलवायु अनुकूलन वृहत खानेपानी भनेर 3 अरब 43 करोड छ, सबभन्दा कम तपाईँले मधेसमै छुट्याउँछ, मधेसबाटै मन्त्री हुनुहुन्छ, यो पनि मैले नबुझेको कुराभित्र पर्छ। र ढल निर्माण तथा प्रशोधनको लागि जम्मा जम्मी 10 लाख बजेट छुट्याउनु भएको छ। मधेसको तराईको त्यो प्रदेशको स्थिति हेर्नुभयो भनेदेखि यो के गर्न खोजेको हो मैले बुझेको छैन। डिप ट्युबवेलको पनि निकै ठुलो चाहिँ निकै ठुलो आवश्यकताहरू छ, मैले यसमा गर्न पाइनँ। मैले अलिकति समय मैले प्राप्त गरेको समयमा मैले शिक्षाको सन्दर्भमा अलिकति कुराकानीहरू राख्नुपर्ने अहिलेको आवश्यकता छ। पहिलो कुरा यो फेरि एकपटक मैले पहिले पनि यो सदनमा उठाएको छु, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, त्यतिखेर हामीले शिक्षाको एउटा प्रतिवेदन तयार गऱ्यौँ। मन्त्री परिषदले मेरो सहमति विपरीत त्यो रिपोर्टलाई सार्वजनिक नगर्ने कार्यान्वयन नगर्ने निर्णय गर्यो, मेरो मतभेद थियो। मैले अहिले पनि मन्त्रीज्यूलाई त्यो रिपोर्ट सार्वजनिक गरिदियो भनेदेखि सङ्घलाई पनि प्रदेशलाई पनि लोकल सरकारले पनि पढ्न त्यसले काम गर्छ। शिक्षामा यति धेरै विकृति विसँगै छन्, नेपालका दिग्गज शिक्षा शास्त्रीहरू विज्ञहरू सार्वजनिक र निजीका मान्छेहरू बसेर बनाएको छ, त्यसलाई सार्वजनिक अध्ययनको विषय बनाइदिउँ। व्यक्तिहरूले खोज्दा पाइन्छ तर 753 पुग्दैन, त्यो मेरो एउटा यहाँलाई आग्रह छ। बजेटमा जम्मा 11% पुगेको छ। वास्तवमा हामीले चाहिँ जुन ढङ्गले बजेटको माग गरेका छौँ माग अनुरूप त्यो प्रतिबद्ध अनुरूप परेको पनि छैन। मेरो एउटा आग्रह चाहिँ हाम्रो शिक्षा स्वास्थ्य समितिमा अर्थमन्त्री र शिक्षा मन्त्रीसहित एउटा छलफल गरौँ र ग्याप कहाँनिर छ हामीले त्यो कुरा बारेमा एउटा सार्थक छलफल चाहिँ म आवश्यकता देख्दछु। मैले अब हाम्रो 72 संविधानले समाजवाद उन्मुक्तासहित 5 यसका महत्त्वपूर्ण उपलब्धि छन्। समाजवाद उन्मुक्ताको कोणबाट हेर्दाखेरि मैले 3 कुरा एकदम महत्त्वपूर्ण देख्दछु। एउटा सार्वजनिक शिक्षाको सबलीकरण, दोस्रो कुरा प्राविधिक शिक्षाको विस्तार र तेस्रो कुरा पाठ्यक्रमको सुधार। तपाईँ सार्वजनिक शिक्षाको सबलीकरण दशकीय कार्यक्रम हामीले लिएर आएका थियौँ, अहिले शिक्षा मन्त्रालयले त्यो सबलीकरणको सब पनि उच्चारण गरेन, किन होला मलाई यो बुझ्न निकै गाह्रो भएको छ। 75 हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनायौँ अनि 85 आधारभूत शिक्षा नलिने नागरिक हुने छैन भन्ने व्यवस्था गरेको कोणबाट 85 हामीले सार्वजनिक शिक्षालाई सबल बनाउने भनेर कार्यक्रम ल्यायौँ र 76 त्यो सुरु भयो। अहिले त्यो कार्यान्वयनको 4 वर्षमा हामी छौँ, 4 वर्षमा पुगिरहँदाखेरि एकातिर त्यसको उल्लेख गरिएको छैन र त्यसले इङ्गित गर्न खोजेको कुरा त हामीले चाहिँ ठोस कुरा गर्नु पर्यो, केमा सुधार गर्ने भनेको हो। हामीले शिक्षकको कुरामा शिक्षक दरबन्दी मिलान अध्ययन गर्ने रिपोर्टले नै 53,000 शिक्षकको अभाव छ भन्ने कुरा गरेको छ। अहिले तपाईँहरूले अहिले यो बजेटमा आउँदाखेरि म्याथ अनि तपाईँले चाहिँ विज्ञान र त्यसपछि अङ्ग्रेजी र प्राविधिक शिक्षकहरूको लागि भनेर प्राथमिकता दिनुभएको छ। अनि मैले नबुझेको कुरा सामाजिक र नेपाली पढाउनको लागि चाहिँ शिक्षकको अभाव छैन र अर्को कुरा म्याथ इङ्ग्लिसको स्तर पछाडि छ,
त्यसो गर्दा तलपट्टि हामीले स्टेमको अवधारणा लिएर आएकौँ, तलदेखि नै मजबुत बनाउने भनेर त्यसको पनि उल्लेख गरेको छैन। अघिल्लो मैले नीति कार्यक्रमको सन्दर्भमा पनि यो बारेमा राखेको थिएँ। तपाईँ शिक्षक गुणस्तरीय नभइकन शिक्षा गुणस्तरीय हुँदैन, र त्यो कोणबाट हेर्दाखेरि शिक्षाका तपाईँ विद्यालय शिक्षामा बाल विकास, आधारभूत शिक्षा र माध्यमिक शिक्षा छ। अहिले बाल विकासको सहयोगी कार्यकर्तालाई तपाईँले सङ्गठन संरचनामा स्वीकार्नु नै भएन, अचम्मको कुरा छ। अस्ति मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले मुख्य सचिवको नेतृत्वमा एउटा आयोग बनाएर हल गर्छौँ भनेर भन्नुभयो। त्यो विद्यालय शिक्षामा यो सङ्गठन संरचनामा बाल शिक्षालाई हामीले स्वीकार गरिसक्यौँ। स्वीकार गरेपछि उधारो कुरा गर्नु हुँदैन, अघिल्लो गरेको निर्णयभन्दा माथि उठेर त्यसलाई चाहिँ जहाँ जहाँ कमजोर पालिका छन् तिनीहरूलाई सपोर्ट गर्ने गरी हामीले अगाडि बढाइदिनुपर्ने आवश्यकता थियो। मैले अर्को एउटा रिपोर्ट आएको छ, अहिले शिक्षा मन्त्रालयका साथीहरूले विशेष गरेर हेर्नु होला, लाउड एन्ड क्लियर भन्ने, इफेक्टिभ ल्याङ्ग्वेज अफ इन्स्ट्रक्सन पोलिसिज फर लर्निङ। तपाईँ अङ्ग्रेजीलाई जोड दिने कि नदिने भनेर वर्ल्ड ब्याङ्कले ल्याएको पोलिसी हो। पछिल्लो बेलामा वर्ल्ड ब्याङ्कले विभिन्न देशमा गरेको अध्ययनको आधारमा मातृभाषासँग जोडेर मात्रै अङ्ग्रेजी भाषालाई लग्यो भने सिकाइ उपलब्धिपूर्ण हुनसक्छ। हाम्रो सन्दर्भमा मातृभाषा नेपाली भाषा र अङ्ग्रेजी, यसलाई ठिक ढङ्गले लिएर जानुपर्छ। तपाईँ अङ्ग्रेजी मात्रैलाई जोड दिनु भने त्यसको बुझाइ चाहिँ संज्ञानको कोणबाट, आफ्नो मूल्यको कोणबाट, पूर्व र पश्चिमलाई जोड्ने कोणबाट पनि ठिक ठिक ढङ्गले शब्दहरूको चयन गर्नुपर्ने कुराहरू आवश्यकता छन्। मैले यो यदि समितिमा हामी बस्यौँ भनेदेखि हामीले यसबारेमा अलिकति राम्रोसँग हामी छलफल गर्न सक्छौँ। अर्को कुरा, हामीले अब प्रविधि मैत्री विद्यालय बनाउने कोणबाट 3 वर्षभित्र न्यूनतम पूर्वाधार बनाइसक्ने भनेर निर्णय गरेका छौँ। अहिलेको योजनाले कति वर्ष लाग्छ हामीलाई स्कुलहरूको यो पूर्वाधार चाहिँ तयार गर्नलाई भनेर हामीले छलफल गर्नुपर्ने हुन्छ। प्रदेशले पनि पैसा छुट्याएको छ, लोकलले पनि छुट्याएको छ, सङ्घले कति दिने र कुन ढङ्गले लिएर जाने, त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र अन्य कार्यक्रमको बिचमा जो एउटा तादम्यता हुनुपर्ने, त्यो तादम्यता भएको देखिँदैन। त्यस कारणले मैले यो वास्तवमा सार्वजनिक शिक्षाको सबलीकरणकै कोणबाट, प्रविधि मैत्री शिक्षाको कोणबाट, त्यहाँ कोरोनाको बेलामा हामीले सियुजीको अवधारणा लिएर आयौँ, त्यसलाई यहाँ पक्रेको देखिँदैन। तपाईँ इन्टरनेट र विद्युत नभएकालाई एकीकृत ढङ्गले स्कुलहरूलाई व्यवस्थित नगरिकन त्यो लागू हुँदैन, एउटा नयाँ ढङ्गले जानुपर्ने अहिलेको आवश्यकताहरू छन्। यो भौतिक पूर्वाधार, प्रविधि मैत्री सिकाइ, कक्षा कोठाको रूपान्तरण, यी कतिपय विषयहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। दोस्रो कुरा, समाजवाद उन्मुखताको कोणबाट कुरा गर्दाखेरि हामीले प्राविधिक शिक्षाको विस्तारलाई निकै सशक्त ढङ्गले लैजानुपर्ने आवश्यकता छ। मैले चाहिँ यसका दुईटै आयाम छन्, विद्यालय शिक्षाको पनि छ र उच्च शिक्षाको कोणबाट पनि छ। अहिले विद्यालय शिक्षाको कोणबाट 635 पालिकामा हामी शिक्षा मन्त्रालयमा भइरहँदाखेरि प्राविधिक शिक्षा पुगेको थियो, अहिले 655 पुगेको छ भन्ने मैले सुनेको छु। अझै झन्नै चाहिँ अब 100 जति हामीले पालिकाहरूमा यसलाई पुर्याउनु पर्ने आवश्यकता छ। पुर्याएको ठाउँको समस्या हाम्रो के छ भन्दाखेरि, हामीसँग इन्स्ट्रक्टरको समस्या छ एउटा, दोस्रो कुरा हामीसँग ल्याब छैन, तेस्रो कुरा त्यो ब्ल्याक बोर्डमा पढाएर हुँदैन, उद्यमशीलतालाई जोड्नुपर्ने हुन्छ। त्यसो गर्दा त्यो गुणात्मक शिक्षाको प्रत्याभूति कसरी हुन्छ भनेर हामीले यसमा ध्यान दिनुपर्ने छ भने, अर्कोतर्फबाट उच्च शिक्षामा प्राविधिक शिक्षा आर्जन गरिरहेकाहरूलाई विद्यालय शिक्षामा कम्तीमा राभिसेको मोडेलमा लग्यौँ भनेदेखि भोलिन्टियर शिक्षक पठाउँछौँ र एउटा ठुलो काम हामी गर्न सक्छौँ। त्यसो गर्दाखेरि निर्वाह भत्ताको व्यवस्था नगरिकन हुँदैन, त्यो न्यूनतम निर्वाह भत्ता दिने कोणबाट हामीले सोच्नुपर्ने कुरा हुन्छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु, हरेक प्रदेशमा 2 मेडिकल कलेज कम्तीमा हुने भन्ने कुरा लिएर आएको छ। शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गत चलेकाहरूलाई एकरूपता अन्तर्गत लैजान जरुरी छ। पहिले बनाइने भनेकाहरू कुन ठाउँमा पुगेका छन् र धमाधम हामीले थपिरहँदाखेरि चाहिँ हामीले नक्साङ्कनमा आधारित भएर गरेका छैनौँ, त्यसमाथि पनि ध्यान दिन जरुरी छ। एउटा मैले धन्यवाद दिनुपर्छ कि रेलवे पढाउने भनेर यसपटक यहाँहरूले 1 करोड रुपियाँ छुट्याउनु भएको छ। अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयसँग हामीले कुरा गर्दा रार्सी जनक विश्वविद्यालय अन्तर्गत अहिले गौशाला नगरपालिकामा एउटा इन्जिनियरिङ कलेज मध्य प्रदेशकै सञ्चालित छ। मेकानिकल इन्जिनियरिङ सुरु नगरिकन रेलवे पढाइ हुँदैन, सिभिल र मेकानिकल इन्जिनियरिङ पछि यो रेलवे पढाइ हुन्छ। त्यो पूर्वाधारमा छुट्याइएको कुरा, त्यो राशिजनक विश्वविद्यालय अन्तर्गत सञ्चालित यदि त्यो
कलेजलाई उपलब्ध गराइयो भनेदेखि सबभन्दा चाँडो रेलवे पढाउने एउटा कलेजको रूपमा त्यो विकास हुन सक्ने स्थिति छ. फेरि बजेटहरू विभिन्न ढङ्गले वितरण हुने अप्ठ्याराहरू पनि छन् त्यसभित्रपट्टि. यो यो प्राविधिक शिक्षाको विस्तारसँगै पाठ्यक्रमको कोणबाट मैले समाजवाद उन्मुक्तकालाई केन्द्रबिन्दुमा राखेर कुरा गरिरहँदाखेरि हामीले 76 पाठ्यक्रमको चाहिँ अब ढाँचा चाहिँ तयार गऱ्यौँ, त्यसलाई हामीले सार्वजनिक त्यसैको आधारमा कार्यान्वयनको प्रक्रियाहरू चलिराखेको छ. यो 76 पाठ्यक्रम प्रारूपमै केन्द्रित भएर चलेको छ. अहिलेको बजेटमा आउँदाखेरि यो वर्ष 10, 8 र 5 चाहिँ तपाईँहरूले पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्नुपर्ने छ, त्योबारे उल्लेख गरेको देखिएको छैन. काहीँ मैले नभ्याएको पनि हुनसक्छ समग्रमा. र चाहिँ पाठ्यक्रम व्यवस्थित नगरिकन हामी जतातिर जाने भनेका छौँ जान सक्दैनौँ. कोरोनाले त्यो काम गर्नलाई केही अप्ठ्याराहरू पारेको थियो, त्यो पक्षमा पनि ध्यान दिन आवश्यकता छ. मैले विद्यालय शिक्षासँगै उच्च शिक्षाको कोणबाट अब त्रिवेणीलाई एउटा चाहिँ सेन्टर फर एक्सेलेन्स बनाउने कुरा ठिक छ, तर विश्वविद्यालयहरूको पुनर्संरचना नगरिकन त्यो आफै एक्लै चाहिँ सेन्टर फर एक्सेलेन्स बन्दैन, एउटा कुरा मैले यो राख्न चाहन्छु. तपाईँले इन्क्युबेसन सेन्टरहरू बनाउने सन्दर्भमा भिसीहरूको संयन्त्र बनाएर क्याम्पस पहिचान गर्नको लागि व्यवहारिक ढङ्गले चाहिँ लैजानुपर्ने हुन्छ. युजिसीका मापदण्डहरू पुराना भएका छन्, संघीयता आएको सन्दर्भमा हाम्रो सम्पत्ति कानुन बदलिएको सन्दर्भमा लिजमा जग्गाहरू दिने सन्दर्भमा क्याम्पसलाई अनुदान दिने उसका मापदण्डहरू बदल्नुपर्ने आवश्यकता छ. युजिसीलाई हामीले एउटा उच्च शिक्षा आयोगमा बदल्ने भनेर नीतिमै लिएर आएको कुरा हो, त्यसबारे पनि अहिलेको शिक्षा मन्त्रालयले ल्याएको कार्यक्रममा बोलेको छैन. पहुँच नभएका कलेजलाई अनुदान दिने कुरा ठिक छ, तर त्यो प्रदेशले पनि दिएको बजेट छ, सङ्घले पनि दिएको छ, तिनीहरूको अनुगमन कसरी रोकिन्छ. मैले सक्न लागे सभामुख महोदय, मैले शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत नै यो चाहिँ विज्ञान र प्रविधि पनि पर्छ. मैले अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, एउटा अन्तर्राष्ट्रिय स्तरको विज्ञान प्रविधिको एउटा चाहिँ विश्वविद्यालय मदन भण्डारी विश्वविद्यालय त्यो एक लेभलको छलफल सकेर राष्ट्रियसँग गएको छ, त्यसले चाहिँ प्राथमिकता प्राप्त गरेको छैन. आयुर्वेदको एउटा महत्त्वपूर्ण चाहिँ विश्वविद्यालय योगमाया आयुर्वेद विश्वविद्यालय हाम्रो धरोहरसँग सम्बन्धित छ, त्यो पछाडि परेको छ. उच्च शिक्षाको बारेमा यो कुरा गरिरहँदाखेरि र तपाईँले अनुसन्धानमा आधारित पैसा दिने त भनेको छ, तर त्यो अनुसन्धानमा आधारित चाहिँ प्रतिफलमूलक अनुसन्धान भोकी भएन भने रिसर्च भएको छएन. प्लानेटोरियमलाई पैसा छुट्याउनु भएको छ जम्मा जम्मी 30 लाख रुपियाँ, नगरपालिकासँग मिलेर काम गर्ने भनेको छ, यो खालको स्थिति छ. त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि अहिले यसरी हामी यो यी विषयमा छलफल गरिरहँदा अन्तिममा मैले एउटा कुरा भनेर सके सभामुख महोदय, वडा तहको शैक्षिक नक्साङ्कनमा जाउँ हामीहरू, नमुना विद्यालयहरूको चाहिँ भिजन एउटा बनाइदिउँ, हरेक सामुदायिक विद्यालयको रूपान्तरणको ठोस योजना बनाऊ, अनौपचारिक शिक्षाको रणनीतिक योजना तयार गरौँ, शिक्षकलाई अभिमुखीकरण नगरिकन नेपालको शिक्षा रूपान्तरण हुँदैन, त्यसमा पनि ठोस योजना बनाऊ. यति कुरा राख्दै म आफ्नो कुरा सक्छु. धन्यवाद, नमस्कार.